एनएफआरएस प्रफिट एन्ड लस एकाउन्ट के हो र यसलाई एकदमै सजिलोसँगले कसरी बुझ्ने। कक्षा 11, 12 र बीबीएस फर्स्ट इयरमा अहिले नयाँ आएको कन्सेप्टको रूपमा एनएफआरएस प्रफिट एन्ड लस एकाउन्ट र फिनान्सियल स्टेटमेन्ट अफ एनालाइसिस एज पर एनएफआरएस भन्छ। यसलाई कसरी सजिलोसँगले बुझ्ने, हामीले यसलाई बुझ्नको लागि त्यति गाह्रो छैन। यसलाई हामीले पहिला हामीले बनाउँदै गरेको फाइनल एकाउन्टसँग कम्पेयर गरेर चाहिँ यसलाई सजिलोसँगले गर्न सकिन्छ। यदि हामीले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्यौँ भने यो एकदमै सजिलोसँगले म बुझाउने प्रयास गर्नेछु। जसरी हामीले उता फाइनल एकाउन्टमा ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउँथ्यौँ हो, त्यो ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टसँग सम्बन्धित आइटमहरू एनएफआरएस प्रफिट एन्ड लस एकाउन्टमा पोस्टिङ गर्ने र 12 कक्षामा जुन हामीले गर्दै आएको प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिटलाई चाहिँ फिनान्सियल स्टेटमेन्ट अफ एनालाइसिस एज पर एनएफआरएसमा इन्क्लुड गर्न सकिन्छ। कसरी गर्ने, यसका लागि हामीले सबैभन्दा सुरुमा यहाँनिर पार्टिकुलर भनेर लेख्ने, यो नोट नम्बर र यहाँनिर एमाउन्ट। यति गरिसके पछाडि सबभन्दा टपमा यहाँनिर रेभेन्यू फ्रम अपरेसन भनेर लेखिने। अनि रेभेन्यू फ्रम अपरेसनमा जहिले पनि के कुरा हामीले बेचेका हुन्छौँ त्यो बेचेका कुराहरूलाई रेभेन्यू फ्रम अपरेसनमा राख्न सकिन्छ, जसलाई हामीले वर्किङ नोट गर्छौँ। जति वर्किङ नोट गर्दै जान्छौँ त्यसको वर्किङ नोटको हामीले नम्बरिङ गर्दै जान्छौँ। त्यो नम्बरिङ गरेको कुरालाई यहाँनिर हामीले इन्क्लुड गर्दै जान्छौँ। जस्तै सबभन्दा सुरुमा हामीले रेभेन्यू फ्रम अपरेसन भनेर लेखिसके पछाडि अब यो रेभेन्यू फ्रम अपरेसनको वर्किङ नोट गरौँ यतापट्टि, जसलाई 1.1 शीर्षक राख्दा हुन्छ। रेभेन्यू फ्रम अपरेसन लेखिदिउँ। जेनरली यसमा चढ्ने भनेको सेल्स दिएको छ भने यो सेल्सलाई चढाउने, अनि रिटर्नहरू दिएको छ भने त्यो रिटर्नलाई हामीले के गर्न सक्छौँ, रिटर्नलाई घटाइदिने र जे जति आउँछ त्यसलाई रेभेन्यू फ्रम अपरेसनका रूपमा यहाँनिर 1.1 शीर्षक राखेर यहाँनिर एमाउन्ट लेखिदिने। यो एमाउन्ट ल्याएर यहाँ राखिदिने। यति गरिसके पछाडि हामीले यहाँनिर लेस कस्ट अफ सेल भनेर लेखिदिने। अब कस्ट अफ सेल्समा फेरि पर्ने आइटमहरू के हुन् त फेरि हामीलाई चाहियो। अब कस्ट अफ सेलको पनि वर्किङ नोट गरौँ यहाँनिर, जसको वर्किङ नोट नम्बर 1.2। जति हामीले उता बढाउँदै जान्छौँ नम्बर 1 बाट स्टार्ट हुन्छ, 1.1 1.2 भनेपछि यसमा पर्ने आइटमहरू 1 का मात्रै 1.1 1.2 1.3 यसरी जान्छ र स्टेटमेन्ट अफ फिनान्सियल पोजिसन एज पर एनएफआरएसमा जाने चाहिँ 2 बाट स्टार्ट हुन्छ। त्यसो भने अब कस्ट अफ सेल्समा जाने आइटमहरू के हो त भन्दाखेरि हामीले बुझ्नु पर्यो। अगाडि हामीले फाइनल एकाउन्ट गर्दाखेरि ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने सम्पूर्ण आइटमहरू याद गरौँ है। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने सबै आइटमहरूलाई जोड्ने र क्रेडिट साइडको सेल्सलाई छोडेर क्लोजिङ स्टकलाई घटाउने। यति गर्दाखेरि आउने अमाउन्ट भनेको चाहिँ कस्ट अफ सेल्स हो। जहिले पनि हामीले ग्रस प्रफिटका लागि हामी क्याल्कुलेसन गर्न खोज्दैछौँ, क्रेडिट साइडमा ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जब दुईटा आइटम हुन्छ, एउटा भनेको सेल्स अर्को भनेको क्लोजिङ स्टक हो। सेल्स हामीले माथि राखिसक्यौँ, अब रह्यो क्रेडिट साइडमा क्लोजिङ स्टक। डेबिट साइडमा सबै दिए जति सबै डेबिट साइडकालाई जोड्ने अनि क्रेडिट साइडको बाँकी रहेको त्यो एउटा क्लोजिङ स्टकलाई घटाउने हो भने कस्ट अफ सेल्स आउँछ हो। त्यसलाई वर्किङ नोट यसरी गरौँ। यहाँ डेबिट साइडका आइटमहरू जस्तो के दिएको हुनसक्छ भने ओपनिङ स्टक दिएको हुनसक्छ, ओपनिङ स्टक दिएको हुनसक्छ, यसलाई जोड्ने। अनि पर्चेज हुनसक्छ, पर्चेज। रिटर्न हामीले घटाइदिन सक्छौँ हामी
वेजेसहरू दिन सक्छ, वेजेसहरूलाई पनि जोड्ने। अनि अर्को क्यारेज इनबाट है, क्यारेज इन मात्रै, आउट होइन, क्यारेज इन छ भने यसलाई पनि जोड्ने। जति पनि छ ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जति पनि आउँछ, जस्तो कस्टम पनि हुनसक्छ, कस्टम ड्युटीहरू दिएको छ भने यी सबै आइटमहरूलाई जोड्ने। अनि लेस क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई घटाउने हो भने त्यहाँबाट आएको एमाउन्टलाई हामी कस्ट अफ सेल्स भनेर भन्न सक्छौँ। हो यसरी वर्किङ नोट गरेर निकालिसकेको एमाउन्टलाई ल्याएर यहाँनिर यसरी राखिदिने। अब यसको नोट नम्बर कति त भन्दाखेरि यसको नोट नम्बर भनेको 1.2, यसरी यसमा 1.2 राखिदिने। अब बुझौँ, सेल्समा डेबिट साइडको सबै घटाएर क्लोजिङ स्टक पनि घटाइएपछि उता हामीले ब्यालेन्स सिटमा फाइनल एकाउन्टमा के गर्ने गरेको थियौँ भन्दाखेरि ट्रेडिङ एकाउन्टबाट त हामीले के निकाल्छौँ भन्दाखेरि ग्रस प्रफिट निकाल्छौँ। हो यहाँ पनि ट्रेडिङ एकाउन्ट र ट्रेडिङ एकाउन्टको उयसबाट चाहिँ यहाँनिर के निकाल्छौँ, ग्रस प्रफिट, ग्रस प्रफिट भनेर निकाल्छौँ। यति गरिसके पछाडि अब हामीले प्रफिट फ्रम अपरेसनपट्टि जानुपर्छ। प्रफिट फ्रम अपरेसनमा जाँदाखेरि प्रफिट एन्ड लस एकाउन्टका आइटमहरूलाई यहाँनिर एडजस्ट गर्नुपर्छ। प्रफिट एन्ड लस एकाउन्टका आइटमहरू भनेको उता फाइनल एकाउन्टमा कम्पेयर गरौँ है। फाइनल एकाउन्टको प्रफिट एन्ड लस एकाउन्टमा जाने आइटमहरूमध्ये क्रेडिट साइडमा जाने आइटमलाई मात्रै विचार गरौँ। यहाँनिर के गरौँ भन्दाखेरि अदर इन्कमलाई यहाँनिर राखौँ। अदर इन्कममा के जान्छ त भन्दाखेरि अब अदर इन्कम शीर्षकलाई यहाँनिर 1.2 गरियो भने यहाँनिर 1.3 शीर्षक राख्दा हुन्छ। यसरी अदर इन्कमका लागि के जान्छ, जस्तै अब कमिसन रिसिभ आउन सक्छ, कमिसन रिसिभ आउन सक्छ। अब यतापट्टि डिप्रिसिएसन एक्सपेन्सेस हो भने एप्रिसिएसन दिन सक्छ उसले, एप्रिसिएसन। अनि अन्य प्रकारको जेसुकै भए पनि इन्कम छ भने इन्कमलाई राख्न सकिन्छ, इन्कम अन यति। अथवा हामीले के बुझौँ भने जहिले पनि प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जाने आइटमहरूलाई हो अदर इन्कमका रूपमा यहाँनिर ल्याएर जोड्न सकिन्छ। यी अदर इन्कम हामीले के बुझ्नु पर्यो भने यहाँनिर अब यहाँनिर त लिस्ट लेखिसकेको छ, लिस्ट लेखेको छ भने यसलाई त घटाउनै पर्यो। यहाँ घटाएर आइसके पछाडि यहाँनिर मैले एड र लिस्ट केही पनि लेखेको छैन, लेखिन भने जुन ब्राकेट भन्दा बाहिर लेख्छु भने त्यसलाई एड भनेर बुझ्नु पर्यो, ब्राकेट भित्र लेख्छु भने त्यसलाई चाहिँ लिस्ट भनेर बुझ्नु पर्यो। अब यो भन्दा पछाडि सेलिङमा राख्नु जाउँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने शीर्षक बनाऊ। हो यो सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने शीर्षकलाई मैले यताबाट मेटाएँ, यहाँ हेर्नु होला। सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने शीर्षकलाई हामीले यहाँनिर नोट नम्बर, यसको लागि नोट नम्बर 1.3 राख्न बिर्सेको रहेछ। नोट नम्बर 1.3 राखिसके पछाडि अब सेलिङ एन्ड डिस्ट्रिब्युसनका लागि 1.4 मा वर्किङ नोट गरौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर यहाँ वर्किङ नोट गरौँ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने आइटमहरू के त भनेर भन्ने कुरा आयो। अब बेच्दाखेरि जे जति खर्चहरू इन्कर्ड हुन्छ तिनीहरूलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्न सक्छौँ। बेच्दाखेरि भन्ने बित्तिकै हामीले बेच्नुभन्दा अगाडि त त्यसको त एडभर्टाइजमेन्ट गर्नु पर्यो होला, त्यसलाई चाहिँ अब हामीले बेच्दाखेरि अब डिस्काउन्ट दिनु पर्यो होला, डिस्काउन्ट अलौड हुन्छ होला, अनि कसैले पैसा तिर्दैनन् त्यसलाई ब्याड डेट भन्छौँ होला। हो यस्ता यस्ता कुराहरू चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, जस्तै एडभर्टिजमेन्ट एउटा हुन सक्छ, अर्को डिस्काउन्ट अलौड अर्को हुन सक्छ। रिसिभ चाहिँ हामीले यहाँनिर राखिसक्यौँ है, रिसिभ जति सबै अदर इन्कममा हामीले राख्छौँ। त्यस्तै गरेर अर्को के पनि हुनसक्छ भन्दाखेरि सेलिङमा भन्दाखेरि अर्को क्यारेज आउट हुनसक्छ, क्यारेज आउट पनि हुनसक्छ। हो यसरी
जुन जुन हुनसक्छ, मैले 3टा मात्रै लेखेँ, त्योभन्दा बाहेक अरू बेच्दाखेरि लाग्ने सम्पूर्ण खर्चहरू हामीले यहाँनिर राख्न सक्छौँ। जस्तो अर्को के पनि हुनसक्छ, ब्याड डे पनि हुनसक्छ, ब्याड डे पनि हुनसक्छ। जे जति छ बिक्री गर्दाखेरि लाग्ने एक्सपेन्सेसहरू, यसलाई हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन शीर्षक अन्तर्गत राख्छौँ र यहाँनिर टोटल गर्छौँ। यो टोटल गरेको एमाउन्टलाई लिएर यहाँनिर यसरी राख्छौँ अनि यसको लागि 1.4 भन्ने शीर्षक दिन्छौँ। अब यो खर्च हो, खर्चलाई हामी के गर्छौँ त भन्दाखेरि ब्राकेटमा यसरी राख्छौँ। अब योभन्दा पछाडि हाम्रो के शीर्षक आउँछ भन्दाखेरि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर एउटा शीर्षक बनाऊ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसका लागि फेरि वर्किङ नोट गरौँ, यसरी हामीले गरे जस्तै यसका लागि 1.5 भनेर एउटा शीर्षक राखिदिउँ अनि एडिएम एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है, यसलाई सर्ट फर्ममा मैले एडिएम लेखेँ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको के हो त भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जाने सम्पूर्ण आइटमहरू मध्ये जुन सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस घटाएर बाँकी रहेका एक्सपेन्सेसहरू चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो। जस्तै त्यसमा के पर्न सक्छ त भन्दाखेरि एउटा स्यालेरी पर्न सक्छ, कुन कुन पर्न सक्छ मैले छुटाएँ भने पनि भोलिका दिनमा हेरेर बुझेर गर्नुपर्ने हुन्छ है। अर्को के पर्न सक्छ, डिप्रिसिएसन पनि पर्न सक्छ, डिप्रिसिएसन पर्न सक्छ। अरू के पर्छ त, अन्य एक्सपेन्सेसहरू केही हुन सक्छ, स्टेसनरी एक्सपेन्सेसहरू केही हुन सक्छ। सम्पूर्ण आइटमहरू जुन हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा इन्क्लुड गर्छौँ हो, त्यो मध्ये जुन सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस त चिनिन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई छोडेर जे जति एक्सपेन्सेसहरू दिएको हुन्छ, कुनै पनि चार्जहरू दिएको हुनसक्छ नि, होइन, CHARG चार्जहरू दिएको हुनसक्छ, पेडहरू दिएको हुनसक्छ हो। यस्ता कुराहरूलाई चाहिँ हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत यहाँनिर राखेर के गर्छौँ, टोटल गर्छौँ। टोटल गरिसके पछाडि यही एमाउन्टलाई लिएर यहाँनिर राख्छौँ। यो पनि एक्सपेन्सेस भएकोले गर्दा यसलाई माइनसमा राखेँ। यसको कोड नम्बर, नोट नम्बर भनेको 1.5। यति गरिसके पछाडि अदर एक्सपेन्सेस छ भने राख्दा भयो, होइन, छैन भने अब यसलाई हामी टक्कसँगले यहाँ घटाइदिउँ। घटाउँदाखेरि आउने जुन एउटा एमाउन्ट हुन्छ यसरी हामी निकाल्छौँ। यसलाई प्रफिट फ्रम अपरेसन भनेर राख्न सकियो। अब यसको त नोट नम्बर हुँदैन। जुन कुरा हामीले उता वर्किङ नोट गर्छौँ तिनीहरूको नोट नम्बर हुन्छ, जुनको वर्किङ नोट गर्दैनौँ, जुन हामीले यसरी क्यालकुलेसन गरेर निकाल्छौँ त्यसको त वर्किङ नोट हुँदैन हो, हामीले यसको वर्किङ नोट राखेनौँ। अब यो भन्दा पछाडि यसलाई हामी प्रफिट फ्रम अपरेसन भन्दा पछाडि एउटा अझै अर्को एक्सपेन्सेस छ जसलाई हामी फाइनान्स कस्ट भनेर भन्छौँ। यसमा है, यसमा फेरि यहाँनिर हामी फाइनान्स कस्ट भनेर यसरी राखिदिउँ। अब फाइनान्स कस्टको लागि पनि यतापट्टि वर्किङ नोट गर्नु पर्यो। 1.6 भनेर यहाँनिर फाइनान्स कस्ट भनेर राखिदिउँ। जेनरली यसमा चाहिँ इन्ट्रेस्ट अन डिभेन्चर, इन्ट्रेस्ट अन ब्याङ्क लोन है, यहाँनिर इन्ट्रेस्ट दिएको हुनसक्छ, INTEREST इन्ट्रेस्ट दिएको हुनसक्छ, त्यो चाहिँ ट्रायल ब्यालेन्सभित्र हुन्छ। अनि ट्रायल ब्यालेन्सभित्र कति इन्ट्रेस्ट दिएको छ, अब फेरि हामीले हिडन एडजस्टमेन्टलाई बुझ्नुपर्छ। 10% ब्याङ्क लोन, 10% डिभेन्चर केही दिएको छ भने हो, 10% काट्दा कति एमाउन्ट हुन्छ त्यो हिसाब गर्ने। अनि ट्रायल ब्यालेन्सभित्र कति दिएको छ, जस्तै ब्याङ्क लोन भनेर जम्मा 1 लाख रुपियाँ दिएको छ, यहाँनिर ब्याङ्क लोन 1 लाख रुपियाँ दिएको छ, अगाडि 10% भनेर दिएको छ भने, र हामीलाई ट्रायल ब्यालेन्सभित्र चाहिँ इन्ट्रेस्ट भनेर जम्मा 4000 मात्रै दिएको छ भने, इन्ट्रेस्ट भनेर यहाँनिर 4000 मात्रै दिएको छ भने, 4000 मात्रै दिएको छ भने, अब 10% ब्याङ्क लोनको एमाउन्ट त यहाँनिर 1 लाखको 10% भनेको त 10,000 हुन्छ। तर क्वेसनले चाहिँ यतापट्टि ट्रायल ब्यालेन्सभित्र 4000 मात्रै दिएको छ भने यस्तो अवस्थामा अझै 6000 पुगेन, त्यो नपुगेको 6000 चाहिँ आउटस्ट्यान्डिङ हुन्छ हो। त्यो कुरा चाहिँ बुझ्नु पर्यो, त्यो चाहिँ हिडन एडजस्टमेन्ट हो, दिएन भनेर नलेख्न पाइँदैन हो। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पर्छ यहाँनिर भन्दाखेरि एड भनेर आउटस्ट्यान्डिङ भनेर लेखिदिने। त्यो चाहिँ ब्याङ्क लोन अथवा डिभेन्चरमा हुन्छ है। ब्याङ्क लोन वा डिभेन्चरभित्र चाहिँ आउटस्ट्यान्डिङ यसरी आएको छ भने त्यसलाई पनि जोड्ने अनि यसलाई यहाँ जोडिदिने हो। अब यो आउटस्ट्यान्डिङ चाहिँ अहिले भरे हामी फेरि अर्को जुन स्टेटमेन्ट अफ फिनान्सियल पोजिसन निकाल्दाखेरि
एज पर एनएफआरएस निकाल्दाखेरि चाहिँ हो यसलाई आउटस्ट्यान्डिङलाई हामी करेन्ट लायबिलिटिजको रूपमा त्यहाँ देखाउन सक्छौँ। अब अहिले चाहिँ हामीले यहाँ जोडिसके पछाडि आएको टोटल एमाउन्टलाई यहाँनिर ल्याएर यसरी घटाउँछौँ, किनभने यो पनि खर्चै हो। घटाइसके पछाडि आउने एमाउन्ट यहाँ एउटा एमाउन्ट आउँछ, त्यसलाई नेट प्रफिट बिफोर ट्याक्स भनेर राख्न सक्छौँ। अब यति राखिसके पछाडि यहाँनिर बिफोर ट्याक्स भनिसक्यो। बिफोर ट्याक्स हो भने अब ट्याक्स पनि दिएको हुन सक्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यदि हामीलाई दिएको छ भने लेस ट्याक्स भनेर राख्थ्यौँ। कति दिन सक्छ? 25%, 20% कति दिएको हुनसक्छ। हो त्यसरी ट्याक्स दिएको छ भने यो फाइनेन्स कस्टलाई 1.6 भनेर यहाँ नोट नम्बर राख्नु पर्यो, यहाँनिर राखेको छ। अब ट्याक्स घटाइसके पछाडि जे एउटा एमाउन्ट आउँछ त्यसलाई नेट प्रफिट आफ्टर ट्याक्स एट्रिब्युटेबल भनेर लेखिदिने। एट्रिब्युटेबल भनिसके पछाडि अब सबै प्रफिटहरू ओनरको मात्रै हुँदैन, नन कन्ट्रोलिङ इन्ट्रेस्टको पनि प्रफिट हुनसक्छ। त्यो कारणले गर्दाखेरि यदि हामीलाई नन कन्ट्रोलिङ इन्ट्रेस्टको बारेमा एडिसनल इन्फर्मेसनमा केही पनि भनेको छैन भने यसलाई नै हामी नेट प्रफिट आफ्टर ट्याक्स भनेर लेख्छौँ, एट्रिब्युटेबल लेख्नु परेन। तर एडिसनल इन्फर्मेसनमा केही कथाले नन कन्ट्रोलिङ इन्ट्रेस्टको पनि पर्सेन्ट छुट्याइदिएको छ भने चाहिँ अब कति पर्सेन्ट नन कन्ट्रोलिङ इन्ट्रेस्टको लागि छुट्याइदिएको छ, यहाँनिर ओनरको लागि कति 2 ओनर भनेर लेखिदिन्छौँ अनि 2 नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर लेखिदिन्छौँ। जस्तै नन कन्ट्रोलिङ इन्ट्रेस्टको लागि 25% भनेर लेखेको छ भने आएको जुन प्रफिटबाट आएको एमाउन्टको 25% नन कन्ट्रोलिङ इन्ट्रेस्टमा राखिदिन्छौँ अनि ओनरको लागि बाँकी रहेको एमाउन्ट चाहिँ ओनरमा लगेर यसरी ब्यालेन्सिङ फिगर गरिदिन्छौँ। हो यति गरिसके पछाडि अब यो नन कन्ट्रोलिङ इन्ट्रेस्ट कहाँ जान्छ अनि यो ओनरको यो प्रफिट कहाँ जान्छ भन्ने कुरा अहिले भरे हामी स्टेटमेन्ट अफ फिनान्सियल पोजिसन एज पर एनएफआरएस बनाउँदाखेरि नन कन्ट्रोलिङ इन्ट्रेस्ट भन्ने एउटा शीर्षक हुन्छ। हो त्यसलाई नन कन्ट्रोलिङ इन्ट्रेस्टमा लगेर चाहिँ यो नन कन्ट्रोलिङ इन्ट्रेस्टलाई के गर्छौँ जोड्छौँ अनि यसलाई चाहिँ ल्याएर जुन इक्विटी सेयर अन्तर्गत हामीले नन कन्ट्रोलिङ इन्ट्रेस्ट भन्ने ठाउँ हुन्छ हो त्यहाँनिर ल्याएर यसलाई देखाउँछौँ। अनि ओनरको भनेर दिएको छ, ओनरको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि रिजर्भ भन्ने एउटा शीर्षक हुन्छ। अथवा हामी के भन्नु बुझौँ भने हामीले ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा कि त रिटेन अर्निङ भनेर दिएको हुनसक्छ कि त हामीलाई प्रफिट एन्ड लस एप्रोप्रिएसनलाई जसरी दिन्थ्यो नि क्रेडिट साइडमा प्रफिट भन्ने जुन एउटा प्रफिट शब्द जनाउने कुनै पनि आइटम दिएको छ भने त्योसँग यो प्रफिटलाई लगेर जोड्ने अनि जोडिसके पछाडि एडिसनल इन्फर्मेसनमा दिएको रिजर्भलाई तिनेर जोड घटाउ गर्ने। किनभने हामीलाई एडिसनल इन्फर्मेसनमा दिएका आइटमहरू जहिले पनि 2 ठाउँमा पोस्टिङ गर्नुपर्ने हुन्छ। हो त्यो कारणले गर्दाखेरि त्यहाँनिर रिजर्भ भनेर दिएको छ भने त्यही जुन अब नेट प्रफिटसँगै हामीले त्यो प्रफिटसँगै जोड घटाउ गर्छौँ, तिनेर त्यसलाई सकिहाल्छौँ। अनि प्रपोज डिभिडेन्ड भन्ने अर्को पनि शीर्षक त्यहाँनिर छ भने प्रपोज डिभिडेन्ड भन्ने शीर्षकलाई चाहिँ हो त्यो शीर्षकमा त्यहाँ पहिला घटाउने अनि ट्रेड एन्ड अदर पेबल भन्ने अर्को शीर्षक हुन्छ त्योभन्दा तल जुन म अहिले भरे यो सकिसके पछाडि त्यो म अर्को पनि स्टेटमेन्ट तयार गर्छु। हो त्यसमा कसरी त्यसलाई एडजस्ट गर्ने भन्ने कुरा फेरि म स्पष्ट पार्नेछु। हो यसरी चाहिँ हामीले यो एनएफआरएस प्रफिट एन्ड लस एकाउन्टलाई मजालेसँगले गर्न सक्छौँ। समस्या होइन, हामीले के कुरा बुझ्नु पर्यो भने त्यो उतापट्टि अगाडि हामीले गर्दै आएको फाइनल एकाउन्टका 2टा आइटमहरू ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट भित्र जाने आइटमहरूलाई चाहिँ सिलसिलाबद्ध तरिकाले यसमा पोस्टिङ गर्नुपर्ने हुन्छ। यति हो एनएफआरएस प्रफिट एन्ड लस एकाउन्टको प्रब्लम भनेको, अरू केही पनि छैन। ल त यो यदि मन पर्यो भने मलाई फेरि अर्को भिडियो बनाउनको लागि यदि रिक्वेस्ट गर्नु भने म बनाइदिन्छु। मलाई प्रमोट गर्नको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो र हेरिदिनु भयो भने म थप भिडियोहरू लिएर आउने बाचा गर्दै अब योभन्दा पछाडि म फेरि अर्को स्टेटमेन्ट अफ फिनान्सियल पोजिसन एज पर एनएफआरएस के हो त त्यो कुरा म बताउन गइरहेको छु। धन्यवाद।